17 जनवरी 2024 उत्तर प्रदेशको धोबीपुर भन्ने ठाउँमा एकजना रमेश वर्मा भन्ने मान्छे बस्ने गर्थे। सधैँ जस्तो त्यस दिन पनि उनी 6:30 बजे आफ्नो पोल्ट्री फार्ममा जान्छन्। तर त्यहाँ उनले एउटा लास देख्छन्। लासको स्थिति एकदमै खराब थियो। त्यो कसको लास हो भनेर चिन्न नै गाह्रो हुन्थ्यो, किनभने त्यो लास आगोमा पूर्ण रूपमा जलेको थियो। स्थिति हेर्दा त्यो लासलाई कसैले जलाएको जस्तो देखिन्थ्यो। रमेशले अब यो लासलाई ध्यान दिएर हेर्न थाल्छन्। उनले वरिपरिको अन्य वस्तुलाई पनि एकदमै निहालेर हेर्छन्। त्यसपछि उनले बल्ल थाहा पाउँछन् कि त्यो लास उनकै छोरा विक्रान्त वर्माको हो भनेर। त्यहाँ भएको बाइक, मोबाइल, कपडा सबै विक्रान्त वर्माको थियो। यो संसारमा नै सबैभन्दा दुःख लाग्दो र निर्मम पीडा भनेको आफ्नो सन्तानको आफूभन्दा पहिले मृत्यु देख्नु हो। आखिर विक्रान्त वर्मासँग त्यस्तो के भएको थियो जसले गर्दा ऊ यति निर्मम रूपमा जल्नु पर्यो? उनलाई कसैले जलाएका हुन् कि यो सेल्फ सुसाइड हो? सो आजको केसमा हामी यी सम्पूर्ण कुरा बुझ्नेछौँ। यो कहानी सुरु हुन्छ सुल्तानपुर नजिकको एउटा गाउँ धोबीपुरबाट। त्यहाँ 25 वर्षको विक्रान्त वर्मा आफ्नो श्रीमती र बच्चाबच्चीसँग बस्थे। विक्रान्तको 2 जना छोरीहरू थिए। फाइनेन्सियली रूपमा उनी ठिकठाकै थिए। परिवार नर्मलमा चलिरहेकै थियो। विक्रान्त वर्मासँग उसको बुबाले दिनुभएको जग्गा थियो। त्यस जग्गामा खेती गरेर पनि उसको जिन्दगी मजाले चल्थ्यो नै। तर विक्रान्तलाई छोटो समयमा नै धेरै पैसा कमाउनु थियो। त्यसैले उनले ब्याङ्कबाट 9 लाख रुपियाँ लोन लिएर पोल्ट्री फार्म खोल्छन्। पोल्ट्री फार्म सुरु गर्दा उसको बिजनेस राम्रै चलिरहेको थियो। तर एक दिन उसको पोल्ट्री फार्ममा भाइरस आउँछ, जसले गर्दा उसको सबै कुखुराहरू मर्छन्। सबै कुखुरा मरेपछि उनलाई एकदमै ठुलो घाटा हुन्छ। अब उनलाई ब्याङ्कको लोन टाइममा तिर्नुपर्ने प्रेसर नै आउन थाल्छ, जसले गर्दा विक्रान्तले फैसला गर्छन् कि उनी दिल्लीमा गएर केही दिन काम गर्छन् र केही पैसा कमाएपछि फेरि आफ्नो गाउँ फर्किन्छु भनेर उनी दिल्ली गएर काम गर्न पनि थाल्छन्। र 15 जनवरी 2024 मा विक्रान्त आफ्नो घर फर्किन्छन्। घर आउँदा उनको मुड एकदमै स्याड र लोन्ली किसिमको हुन्छ। यो सम्पूर्ण कुरा विक्रान्तको श्रीमतीले नोटिस गर्छिन्। त्यसैले उनले नै विक्रान्तलाई यसो गाउँ घुमेर साथीभाइलाई भेटेर आउन सल्लाह दिन्छन्। पहिला पनि यसरी बाहिर जाँदा विक्रान्त 10 बजेसम्म घर आइसक्थे। तर त्यस दिन मध्यरात हुनसम्म पनि उनी घर फर्कँदैनन्। विक्रान्तको श्रीमती आत्तिन थाल्छिन् र बारम्बार उसलाई फोन गर्छिन्, तर उसले फोन उठाइरहेका थिएनन्। निकै बेरसम्म कल रिसिभ नगरेपछि उनले विक्रान्तको बुबालाई सम्पूर्ण कुरा भन्छन्। विक्रान्तको बुबाले पनि विक्रान्तलाई निकै बेर कल ट्राई गर्छन्, तर उनको कल पनि विक्रान्त वर्माले उठाउँदैनन्। अब विक्रान्तको परिवारलाई लाग्छ कि साथीभाइसँग बिजी भएकोले फोन नउठाएका होलान्, भोलि आउलान् भन्ने। यही सोचेर उनीहरू सबै सुत्छन्। तर भोलिपल्ट जब 6:30 बजे विक्रान्त वर्माको बुबा पोल्ट्री फार्मतर्फ जान्छन्, उनले त्यहाँ एकदमै धेरै जलेको स्थितिमा एउटा लास देख्छन्, जसको फेस चिन्न सकिने स्थितिमै थिएन। तर त्यहाँको चिज वस्तुलाई विचार गरेपछि उनलाई थाहा हुन्छ कि यो बढी उनकै छोरा विक्रान्त वर्माको हो भनेर। यो कुरा सोचेर नै उनी धेरै आत्तिन्छन् र प्रहरीलाई खबर गर्छन्। केही समयमा प्रहरी त्यहाँ आइपुग्छ र घटनास्थललाई नजिकबाट निहाल्न थाल्छन्। फरेन्सिक टिमले पनि इन्भेस्टिगेट गर्न थाल्छ, तर उनीहरूले त्यहाँ खासै केही सुरागहरू भेट्दैनन्। पोस्टमार्टमपछि थाहा हुन्छ कि त्यो बडीले मर्नु अगाडि धेरै रक्सी पिएको थियो र त्यो बडीको मर्नुको कारण आगो नै हो भनेर। यहाँ एउटा अर्को इन्ट्रेस्टिङ कुरा पनि थाहा हुन्छ। पोस्टमार्टममा त्यो बडीको एज 60+ लेखिन्छ। तर पहिले नै विक्रान्तको परिवारले त्यो लासलाई पहिचान गरेकोले प्रहरीले यो केसमा धेरै ध्यान दिँदैनन्। जब विक्रान्तको बुवाले पोस्टमार्टम रिपोर्ट पढ्छन्, उनले देख्छन् कि त्यहाँ अल्कोहलको बारेमा मेन्सन गरिएको छ भनेर। नर्मली विक्रान्त वर्मा त्यस्तो धेरै रक्सी पिउँदैन थिए। अनि त झन् अहिले उनी डेप्थमा डुबेको बेला त्यस्तो ओभरडङ्क हुने गरी पिउने त कुरै थिएन। अनि लासको एजको कुरा पनि नमिलेकोले विक्रान्तको बुबालाई धेरै शङ्का लाग्छ र फेरि उनले पुलिस कम्प्लेन गर्छन् कि यो मर्डर हो, सुसाइड होइन भनेर। पुलिसले अब फेरि त्यो केस ओपन गर्छन् र इन्भेस्टिगेसन सुरु गर्छन्। पहिला जस्तै उनीहरू आउट अफ बक्स केही सोच्न सक्दैनन् र गाउँमा उनीहरूले एउटा एनाउन्समेन्ट गर्छन्। पुलिसले भन्छन् कि यो केस रिलेटेड कसैलाई केही थाहा छ भने त्यो भने बापत उनीहरूले पैसा पाउँछन् भनेर। यो कुरा सुनेपछि गाउँको एकजना मान्छेले पुलिसलाई आएर भन्छन् कि आज पनि विक्रान्त वर्मासँग गाउँको एकजना मान्छे निरन्तर रूपमा फोनमा कुरा गर्छन् भनेर। यो कुरा पुलिसले पत्याउनै सक्दैन, किनभने विक्रान्त वर्मा त मरिसकेका थिए। तर पनि पुलिसले विक्रान्त वर्मासँग निरन्तर फोनमा कुरा गर्ने मान्छेलाई सोधपुछको लागि पुलिस स्टेसन बोलाउँछन् र सोधपुछको क्रममा पुलिसले त्यो मान्छेसँग विक्रान्त वर्माको मोबाइल नम्बर लिन्छन्। जब त्यो मोबाइल नम्बरको लोकेसन ट्रेस गरिन्छ, उनीहरूले त्यो मोबाइल नम्बरलाई पानीपत नजिकको एउटा ठाउँमा ट्रेस गर्छन्। जब पुलिस उक्त ठाउँमा जान्छन्, उनीहरू सबै छक्क पर्छन्। त्यहाँ विक्रान्त वर्मा जिउँदै घुमिरहेका थिए।
उनले त्यहाँ आफ्नो नाम विक्रान्त वर्माबाट विक्की कुमारमा चेन्ज गरेर आफ्नो नयाँ जिन्दगी खुसीका साथ बाँचिरहेका थिए, किनभने उसको सबै लोन ब्याङ्कले रिलिज गरिदिसकेको थियो। अब मेन क्वेसन आउँछ, यदि विक्रान्त वर्मा जिउँदै थिए भने पोल्ट्री फार्ममा भएको लास कसको थियो त? पक्कै कोही न कोही मानिसको त मृत्यु भएकै थियो। अब पुलिसले विक्रान्त वर्मालाई एरेस्ट गर्छन् र सोधपुछ गर्न थाल्छन्। विक्रान्त वर्माको कहानी सुनेर प्रहरी सबै छक्क पर्छन्। विक्रान्त वर्मा ब्याङ्कको लोन ट्र्यापमा फसिसकेका थिए। उनी जे गरेर भए पनि लोन हटाउन चाहन्थे, तर निरन्तर काम गरेर ब्याज र साउँ तिर्दै लोन घटाउने उनीसँग समय थिएन, किनकि उनको आफ्नो श्रीमती बाहेक अर्को गर्लफ्रेन्ड थियो। उनी विक्रान्तकी फर्स्ट लभ थिइन् र विक्रान्त उनीसँगै सेटल हुन चाहन्थे। जब विक्रान्त कामको सिलसिलामा दिल्ली गएका थिए, त्यहाँ उनको भेट अन्य दुईजना व्यक्तिसँग हुन्छ। बिस्तारै काम गर्दै जाँदा ती दुई व्यक्ति विक्रान्तको जिग्री दोस्त बन्छन्। उनीहरू एक आपसमा घुलमिल हुँदै जाँदा एक दिन विक्रान्तले आफ्नो दुःखमय कहानी उनीहरूलाई सुनाउँछन्। उनले भन्छन् कि कसरी उनको 9 लाख रुपियाँ लोन छ र उनी आफ्नो श्रीमती भन्दा अरू कसैलाई नै माया गर्छन् भनेर। यो सबै कुरा सुनेर विक्रान्तको साथीहरूले उनलाई एउटा सजेसन दिन्छन्, तर कसले सोचेको थियो होला र यो सजेसन पछि गएर एउटा भयङ्कर ठुलो क्राइम स्टोरी बन्छ भनेर। उनीहरूको सजेसन विक्रान्तले आफ्नो मृत्युको फेक प्रेजेन्टेसन गर्नु थियो, जसले गर्दा उसले ब्याङ्कको लोन, आफ्नो श्रीमती सबै कुराबाट मुक्ति पाउँथे र एउटा नयाँ जिन्दगी सुरु गर्ने मौका। यही प्लान एक्जिक्युट गर्न उनीहरू 3 जना 15 जनवरी 2024 मा विक्रान्तको गाउँ आउँछन्। विक्रान्तले आफ्नो दुई साथीको लागि बस्ने व्यवस्था त्यही पोल्ट्री फार्ममा मिलाई उनी आफ्नो घर जान्छन्। जब घर पुग्छन्, विक्रान्तले जानी जानी आफूलाई एकदमै धेरै दुखी र पीडामा भएको प्रस्तुत गर्छन्, जुन कुरा देखेपछि उनकी श्रीमती पनि कन्भिन्स हुन्छन् र उनलाई बाहिर जान भन्छन्। विक्रान्तले भित्री मनबाटै चाहेको यही थियो, उनले आफूलाई निकै दुखी र डिप्रेस्ड भएर सुसाइड गरेको देखाउन चाहन्थे। विक्रान्त वर्मा यही प्लान अनुसार घरबाट निस्किन्छन् र साथीहरूसँग पोल्ट्री फार्ममा भेटेर 9:30 बजेतिर भट्टीतिर जान्छन्। उनीहरू त्यहाँ एक यस्तो मानिसको खोजीमा थिए जो निकै धेरै मातेको होस् र आफूले आफूलाई बिर्सिसकेको होस्। अनएक्सपेक्टेडली उनीहरूले त्यहाँ ठ्याक्कै त्यस्तै मान्छे भेट्छन् जसको उमेर 60 वर्षको थियो। उनीहरूले त्यो मान्छेलाई झन् धेरै रक्सी खुवाउँछन् र उनको पोल्ट्री फार्ममा ल्याउँछन्। त्यहाँ विक्रान्त वर्माले आफूले लगाएको लुगा त्यस व्यक्तिलाई लगाइदिन्छन् र पेट्रोल छर्केर आगो लगाइदिन्छन्। त्यो मान्छेको त्यही आगोले जलेर मृत्यु हुन्छ। विक्रान्तको प्लान अनुसार सम्पूर्ण कुरा हुन्छ। उनले सोचे अनुसार उनको ब्याङ्कको लोन माफ हुन्छ, परिवारबाट पनि उनको सम्बन्ध छुट्छ, जसले गर्दा उनले अब आफ्नो फर्स्ट लभको साथमा नयाँ जिन्दगी सुरु गर्न सक्थे। कन्फ्युजिङ कुरा त विक्रान्तको ती दुई साथीहरूसँगको सम्बन्ध कुन खालको थियो? उनीहरू क्षणिक मित्रताकै आधारमा एउटा अनजान मान्छेलाई जिउँदै जलाउन रेडी भएर आए। यो कस्तो खालको मित्रता हो? जब प्रहरीले ती 3 जनासँग सोधपुछ गर्छ, उनीहरूले भन्छन् कि उनीहरूलाई यो पनि थाहा छैन कि त्यो कसको लास थियो। 3 जना क्याजुअल्ली एउटा भट्टीमा जान्छन्, त्यहाँ एकजना र्यान्डम मान्छेलाई उठाउँछन् र आगो लगाएर मारिदिन्छन्। उनीहरूको लागि यति सिम्पल थियो यो सबै कुरा। उनीहरूले कुनै पल पनि त्यो मान्छेको जिन्दगीको बारेमा सोचेनन्। समाजमा मान्छेले आफ्नो स्वार्थको लागि के कतिसम्म गिरेको हरकत गर्न सक्छ भन्ने उदाहरण हो आजको यो केस। हजुरलाई के लाग्छ? प्लिज कमेन्ट डाउन।